स्वास्थ्यमा समस्या देखिएपछि पाँच दिन अघि अस्पताल भर्ना भएका प्रधानमन्त्री ओलीलाई केही बेरमा अस्पतालबाट डिस्चार्ज गरिँदै स्वास्थ्यमा पूरा सुधार आएको चिकित्सकको भनाई। नेपाल र थाइल्यान्ड बीच 47 वर्ष अघि भएको हवाई सेवा सम्झौता नवीकरण हाल कायम साताको 10 उडान बढाएर 28 पुर्याइने। प्रदेश तीनका भौतिक पूर्वाधार मन्त्री केशव विस्थापित पदबाट बर्खास्त, पदीय जिम्मेवारी वहन नगरेको मुख्यमन्त्री पौडेलको आरोप। जापानले आप्रवासी सम्बन्धी कानून खुकुलो पार्दै मस्यौदा प्रतिवेदन मन्त्री परिषदबाट पारित। र पीपीएल क्रिकेटमा बुटवललाई 37 रनले पराजित गर्दै काठमाडौँ तालिकाको शीर्ष स्थानमा उक्लियो पोखरा विरुद्ध धनगढीको सनसनीपूर्ण जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म प्रतीक्षा, सुरु गरौँ मुख्य प्रसंगबाट। नेपाल र थाइल्यान्ड बीच 47 वर्ष अघि भएको पुरानो ढाँचाको हवाई सेवा सम्झौता नवीकरण भएको छ। सन् 1971 भएको हवाई सेवा सम्झौता एसएलआई परिमार्जन गर्दै उडानको अधिकार, सहकार्यमा बजार व्यवस्थापन, उड्डयन सुरक्षा लगायतका अन्तर्राष्ट्रिय उड्डयन सङ्गठन आइकाओले निर्दिष्ट गरेको ढाँचा र विषयवस्तु समेती नयाँ हवाई सम्झौता भएको हो। थाइल्यान्डको बैङ्ककमा द्विपक्षीय वार्तापछि आज भएको सम्झौतामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश राज आचार्य र थाइल्यान्डको नागरिक उड्डयन निकायका महानिर्देशक चुला सुका मानो पक्षले हस्ताक्षर गर्नुभयो। सम्झौता नवीकरण भएसँगै नेपालका जुनसुकै विमान थाइल्यान्ड जान पाउने भएका छन्। एक सातामा दुवै पक्षबाट 28 उडान गर्न सक्ने र जुनसुकै विमान उपयोग गर्न पाउने सम्झौतामा उल्लेख भएको मन्त्रालयका सहसचिव आचार्यले जानकारी दिनुभयो। यस्तै थाई पक्षबाट काठमाडौँ बाहेक नयाँ निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत उडान भर्न प्रेरित गर्ने उल्लेख गरिएको छ। दुवै पक्षले मालवाहक उडान गर्दा सङ्ख्याको सीमा नतोक्ने पनि सम्झौता पत्रमा उल्लेख गरिएको छ। दुवै पक्षले तेस्रो मुलुकसँग सम्झौता गर्दै कन्ट्री कोडको आधारमा समेत उडान प्रबन्ध मिलाउन सक्ने सम्झौतामा भनिएको छ। नेपालका वायु सेवा कम्पनीहरूले दुईवटा दक्षिणी एसियाली, दक्षिण पूर्वी एसियाली र उत्तर पूर्वी एसियाली मुलुकमा मध्यस्थ बिन्दुको रूपमा तथा दुईवटा दक्षिण पूर्वी एसियाली, उत्तर पूर्वी एसियाली र प्रशान्त क्षेत्रका मुलुकमा गन्तव्यपछिको बिन्दुको रूपमा पाँचौँ हवाई ट्राफिक अधिकार उपयोग गर्ने पाउने सम्झौतामा उल्लेख छ। नेपाली कङ्ग्रेसले चाडपर्वको अवसरमा आयोजना हुने चियापान र शुभकामना आदान प्रदान कार्यक्रमले आम नागरिकलाई एकजुट बनाउन प्रेरित गर्ने बताएको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आज आयोजित चियापान कार्यक्रमपछि संचारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै सभापति शेरबहादुर देउवाले मुलुकलाई भेदभाव रहित बनाउनु पर्ने बताउनुभयो। उहाँले मुलुकको विकासका लागि पनि यस्ता कार्यक्रम कोसे ढुङ्गा साबित हुने बताउनुभयो। विजयादशमीको शुभकामना भनेको विजयाले भोलिको नेपाल, शान्तिपूर्ण नेपाल, भेदभाव रहित नेपाल र सङ्घीय प्रणालीमा एउटा चाहिँ गतिशील अगाडि बढोस् भन्ने हार्दिक शुभकामना गर्दै तपाईँहरू यहाँ आउनुभएका सबैलाई हार्दिक शुभकामना व्यक्त गर्छु। कङ्ग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिले दुई तिहाई बहुमतको सरकार भएकाले मुलुकको विकास र समृद्धिका लागि सरकारले पहल गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय एकता, राष्ट्रिय स्थायित्व र राष्ट्रमा एउटा चाहिँ स्थिरताको सरकार, यो सबै परिस्थिति बनेको बेलामा पनि राम्रो विकास हुन सकेन भने देशले भविष्य अन्धकारतिर जान्छ। त्यस कारण राम्रोसँग विकास र समृद्धिको बाटो अगाडि बढोस् र सरकारले यो समयको सदुपयोग गर्न सकोस्। सदुपयोग गर्नको लागि चाहिँ म कम्युनिस्ट पार्टीको सरकारलाई पनि शुभकामना दिन्छु। यो बेला हामी सबैले सबैलाई शुभकामना दिने बेला हो। अब यो बेला अरू धेरै कुराहरूतिर जानुभन्दा अब चाहिँ अहिलेको समयको सदुपयोग गर्न सक्षम हुनुपर्छ यो सरकार भन्ने मेरो शुभकामना। चियापान कार्यक्रममा सहभागी हुन पुगेका सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले विभिन्न चरणमा भएका आन्दोलनबाट प्राप्त उपलब्धि अझै संस्थागत हुन बाँकी रहेको बताउनुभयो। उहाँले सबै दल एकजुट भएर उपलब्धिलाई संस्थागत गर्नुपर्ने बताउनुभयो। यो परिवर्तन अझै राम्रो संस्थागत भइसकेको छैन। जनताले छिटो भन्दा छिटो विकास र समृद्धि चाहेका छन्, त्यो पनि राष्ट्रिय एकताद्वारा मात्रै सम्भव छ। त्यसकारण यी पर्वहरूका सन्दर्भमा र यस्ता चियापान र शुभकामना आदान प्रदानको क्रममा हामी सबैले एकचोटि फेरि ठन्डा दिमागले सोचेर राष्ट्रिय एकताकै माहौल बनाउने र राष्ट्रिय संकल्प सहित समृद्धिको यात्रामा जान म नेपाली कङ्ग्रेसका नेता, कार्यकर्ता, समर्थक र आम नेपाली जनतालाई नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट बधाई र शुभकामना भन्न चाहन्छु। नेकपाकै वरिष्ठ नेता झलनाथ खनालले चियापानमा देखिएको उपस्थितिले मुलुकमा प्रतिपक्षी दल पनि छ भन्ने अनुभूति भएको बताउनुभयो।
यसले एकदमै राम्रो प्रभाव पार्छ, संस्कृतिलाई विकास गर्नको लागि मद्दत गर्छ। तर यो बिचमा राष्ट्रिय राजनीतिमा म चाहिँ अपोजिसन पार्टी खोजिरहेको थिएँ, अपोजिसन पार्टी कता हरायो भन्ने लागिरहेको थियो। आज सानेपामा आउँदा बडा भव्यता शासनले चियापान कार्यक्रम गरिरहेको भेटे मैले अपोजिसनलाई, र मलाई खुसी लागेको छ। सत्तारूढ दल त मुलुकलाई हाँकिरहेको छ, तपाईँहरूले देख्दै जानु होला। अहिले नेकपा एकीकृत भइसकेको छैन, त्यो एकीकृत भइसकेपछि बेग्लै गति आउँछ। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले चाडपर्वको अवसरमा आयोजना हुने शुभकामना आदान प्रदान कार्यक्रमले फरक दलका नेता कार्यकर्ता भए पनि मुलुकको विकासका लागि एकजुट हुन बाटो खुल्ने बताउनुभयो। यो सकारात्मक संस्कृति हो हाम्रो, यसले हाम्रो बीचमा आफन्तपनको विकास गर्न, सहकार्यको विकास गर्न योगदान नै पुर्याउने गरेको छ। अहिलेको सन्दर्भमा हामी नेपाल एउटा नयाँ युगमा प्रवेश गरिराखेका छौँ, आर्थिक क्रान्तिको युग, राजनीतिक परिवर्तन पछाडि त्यसलाई संस्थागत गर्दै आर्थिक क्रान्तितिर प्रवेश गरेको सन्दर्भमा यसले हामीलाई भिन्नताका बीच पनि एकताबद्ध भएर आर्थिक विकास र समृद्धिको दिशातिर लैजानको निम्ति सहयोग गर्नेछ, वातावरण बनाउनेछ, आशा गरौँ। राष्ट्रिय जनता पार्टी राजपाका अध्यक्ष मण्डलका नेता शरद सिंह भण्डारीले मुलुकमा निषेधको राजनीति अघि बढिरहेको भन्दै आपसी सद्भावबाट मुलुकलाई अघि बढाउनु पर्ने बताउनुभयो। अहिले जुन हिसाबले मुलुकमा चाहिँ एउटा असहज अवस्था भएको छ, एउटा निषेधको एउटा खालको चाहिँ त्यहाँ चाहिँ डिभिजनको चाहिँ राजनीति अगाडि बढाएको छ। अब यस्तो मौकामा हामी सबैले फेरि पुनःचोटि चाहिँ त्यहाँबाट आपसी सद्भाव र एउटा रिकन्सिलिएसनको एउटा बाटोबाट चाहिँ त्यहाँ मुलुकलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो राजामा नेपालको ठहर छ। यसअघि पार्टी मुख्यालयमा मात्र चियापानको आयोजना गर्दै आएको कंग्रेसले यो वर्ष भने मुलुकभर एकसाथ कार्यक्रम गरेको हो। सर्लाईमा भने नेकपासँगको झगडामा कार्यकर्ता मारिएकाले चियापान आयोजना नगरिएको कंग्रेसले जनाएको छ। 2033 सालमा बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किएपछि कंग्रेसले 2035 सालदेखि प्रत्येक वर्ष चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम गर्दै आएको छ। प्रदेश तीनका भौतिक पूर्वाधार मन्त्री केशव स्थापितलाई आज पदबाट हटाइएको छ। मुख्यमन्त्री डोरमणि पौडेलले मन्त्री स्थापितलाई हटाई भौतिक पूर्वाधार मन्त्रालय आफैसँग राख्नु भएको छ। यो सँगै प्रदेश तीनको मन्त्रीमण्डल 7 सदस्यीय भएको छ। स्थापितलाई हटाउने विषयमा नेकपाका पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुराकानी गर्न उहाँ हिजो काठमाडौँ आउनुभएको थियो। उहाँले प्रधानमन्त्री ओलीसँग हिजो र आज दुईपटक भेटेर सहमति लिई स्थापितलाई बर्खास्त गर्नुभएको हो। पौडेलले कान्तिपुरसँग भन्नुभयो, अभद्र र अशिष्ट व्यवहार गर्ने तर आफ्नो पदीय जिम्मेवारी भने वहन नगर्ने भएकाले हटाइएको हो। मन्त्री परिषदको दोस्रो वरियतामा रहेका स्थापितमाथि जिम्मेवारी पूरा नगरेको र मुख्यमन्त्रीलाई पटक पटक अपमान गरेको आरोप लाग्दै आएको छ। गत बुधबारको मन्त्री परिषद बैठकमा पनि मुख्यमन्त्री पौडेलले भौतिक पूर्वाधार मन्त्रालयको निष्क्रियताका कारण प्रदेश सरकारले गति लिन नसकेको विचार व्यक्त गरेपछि स्थापितले अभद्र व्यवहार गरेको आरोप छ। मुख्यमन्त्री पौडेल मन्त्री स्थापितको सो व्यवहारबाट अत्यन्त आक्रोशित हुनुभएको थियो। गत माघ 28 गते प्रदेश तीनको भौतिक पूर्वाधार विकास मन्त्री नियुक्त हुनुभएको थियो। छातीमा संक्रमण देखिएपछि अस्पताल भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अस्पतालले अहिले केभियरमा डिस्चार्ज गर्दैछ। महाराजगंज स्थित त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान मनमोहन कार्डियोथेरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले ओलीको पूर्ण स्वास्थ्य लाभ भएकाले डिस्चार्ज गर्न लागि बताउनुभयो। उहाँले आजै साँझसम्म डिस्चार्ज दिने बताउनुभयो। छातीको संक्रमण, ज्वरो र खोकी नियन्त्रणमा नआएपछि प्रधानमन्त्री ओलीलाई गत सोमबार सेन्टरमा भर्ना गरिएको थियो। प्रधानमन्त्री ओलीको उपचारमा मुटु रोग विशेषज्ञ डाक्टर अरूण सायमेको संयोजकत्वमा डाक्टर दिव्या सिंह शाह तथा छाती रोग विशेषज्ञ डाक्टर सन्त कुमार दासको टोली संलग्न थियो। गत आइतबार राति सास फेर्न असजिलो भएपछि उहाँलाई अर्को दिन बिहान 4:30 सेन्टरको कोरोनरी केयर युनिट सिसियुमा भर्ना गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको 100 दिनसम्म पनि प्रहरी अनुसन्धान शून्यमा छ। अनुसन्धानका लागि प्रहरीले आवश्यक ठोस प्रमाण समेत जुटाउन सकेको छैन। बालिकाको बलात्कारपछि हत्या भएको आज 100 दिन पुगेको छ। गत साउन 10 गते साथीको घर गएकी बालिका भोलिपल्ट बिहान भीमदत्त नगरपालिका 18 निम्बुखेडास्थित उखुबारीमा बलात्कारपछि हत्या गरिएको अवस्थामा मृत फेला परेकी थिइन्। प्रारम्भिक अनुसन्धानमा चरम लापरवाही गरेको आरोपमा तत्कालीन जिल्ला प्रहरी प्रमुख एसपी दिल्ली राज विष्ट र इन्स्पेक्टर जगदीश भट्टलाई सेवाबाट बर्खास्त गर्नुबाहेक घटनाको 100 दिनसम्म पनि प्रहरी अनुसन्धान व्यर्थ देखिएको छ। बालिकाको हत्या घटना अनुसन्धानमा प्रश्न उठाउँदै कञ्चनपुरवासी पुनः आन्दोलित छन्।
प्रहरी प्रवक्ता एसएसपी उत्तम राज सुवेदी भने प्रहरी अनुसन्धान निष्कर्षमा पुग्ने दावी गर्नुहुन्छ। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, विज्ञसँग राय सुझाव लिएर स्पीडका साथ काम गरिरहेका छौँ। केही दिनभित्रै घटनाको नयाँ रहस्य खुल्छ। बालिकाको बलात्कारपछि हत्या घटनामा हेलचेक्राई गरेको आरोपमा विष्ट र भट्टसँगै निलम्बनमा परेका अन्य छजना प्रहरी अधिकृतमाथि कुनै कारवाही भएको छैन। उनीहरूको कारवाहीमा भने हेडक्वार्टर गुपचुप छ। प्रहरी प्रवक्ता एसएसपी सुवेदी भने उनीहरूमाथि समेत सूक्ष्म अनुसन्धान भइरहेको बताउनुहुन्छ। निलम्बित डिएसपी द्वय ज्ञानबहादुर सेठी, अङ्गुर जीसी इन्सपेक्टर एकेन्द्र खड्का, सही हरसिंह धामी, असय रमासिंह धामी तथा जवान चाँदनी साउद विरुद्ध एआइजी धेरु बस्नेत नेतृत्वको छानबिन टोलीको राय अनुसार कारवाही हुने उहाँले बताउनुभयो। सहसचिव हरिप्रसाद मैनाली नेतृत्वमा सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिले पनि अनुसन्धानमा खटिएका प्रहरीले पदीय जिम्मेवारी अनुरूप भूमिका निर्वाह नगरेको, घटनाप्रतिको अनुसन्धानका क्रममा श्रृङ्खलाबद्ध त्रुटि गरेको र प्रमाणहरू नष्ट गरेको भन्दै विभागीय कारवाहीका लागि सिफारिस गरेको थियो। सोही प्रतिवेदनलाई आधार बनाएर गृह मन्त्रालयले भविष्यमा सरकारी सेवामा योग्य ठहरिने गरी विष्ट र भट्टलाई बर्खास्त गरेको हो। कर्मचारी समायोजनको काम समयमै पूरा गर्न नसक्दा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अन्य विकास निर्माणका गतिविधिमा लाग्न नपाएको बताएको छ। संघीयतासँगै कर्मचारी समायोजनको काम जटिल बन्दै जाँदा मन्त्रालयका अन्य काममा पनि ढिलासुस्ती भएको छ। स्थानीय तहमा आवश्यक कर्मचारी नहुँदा सेवाग्राहीलाई असुविधा एक ठाउँमा छ। जनप्रतिनिधि समेत नतिजामुखी काम गर्न नपाएकोमा असन्तुष्ट छन्। हामीका इन्जिनियरहरू नपुग्छन्, प्रत्येक वडामा इन्जिनियरहरू हामी कहाँ छैन र अरू कर उठाउनको लागि पनि हामीलाई कर्मचारी चाहिन्छ। अब नेपाल सरकारले समायोजन भइसकेपछि मेरो विचारमा अब चाँडै नै हामीलाई कर्मचारी देला तिहार सकिना साथै हाम्रो योजनाहरू सञ्चालन हुन्छ र अहिले जे जस्तो अवस्थामा छ त्यसलाई नै हामीले सञ्चालन गर्दै चलाइरहेछौँ। ललितपुर महानगरपालिका तीनका वडाध्यक्ष श्री गोपाल महर्जनले भने जस्तै मुलुकभरका स्थानीय तहमा आवश्यक जनशक्ति नहुँदा थोरै कर्मचारीले धेरै विषयसँग सम्बन्धित कामको जिम्मेवारी बहन गर्दै आएका छन्, जसको कारण विषयगत ज्ञानको अभावले नतिजामुखी परिणाम आउन सकेको छैन। गठन भएको करिब 1.5 वर्ष बित्न लाग्दा समेत जनताले स्थानीय तहबाट चुस्त सेवा लिन पाएका छैनन्। अवैज्ञानिक कर प्रणाली, विषयगत ज्ञान नभएका कर्मचारीबाट सेवा लिनुपर्ने लगायत समस्या सेवाग्राहीले भोग्दै आएका छन्। यता स्थानीय तहका प्रतिनिधि आफ्नो क्षेत्रमा आवश्यक पूर्वाधार अभाव रहेकाले सेवा प्रदानमा चुस्तता आउन नसकेको बताउँछन्। पूर्वाधार निर्माणका लागि आवश्यक बजेटको स्थापन हुन नसक्दा स्थानीय तहका काम व्यवस्थित हुन नसकेको काठमाडौँको तारकेश्वर नगरपालिकाका मेयर रामेश्वर बोहरा बताउँछन्। हामीलाई डाक्टरको अभाव छ, डाक्टर नभइकन त्यसको एउटा अथोराइज हुन्छ, सिस्टम हुन्छ, कतिसम्म उपचार गर्ने चाहिँ एउटा त अभाइलेबल गर्न सक्छ, कति डाक्टरले रिफर गर्न सक्छ, त्यो डाक्टरको समस्याहरू छन्। र अर्को कुरा के छ भने हामी उपत्यका व्यापी रूपमा भइरहेको ठाउँमा चाहिँ जनसङ्ख्याको आधारमा स्वास्थ्यका उपचारका शैलीहरूमा कर्मचारी विनियोजन गरेर स्वास्थ्यमा दिनुपर्ने सुविधाहरू त्यो दिनुपर्छ स्थानीय सरकारलाई भन्छ, तर स्थानीय समायोजनकै लागि मन्त्रालयले कर्मचारीलाई जबरजस्ती प्रदेश र स्थानीय तहमा अवैज्ञानिक रूपमा खटाउँदा समस्या समाधान हुनुको साटो झन बढेको छ। अधिकांश स्थानीय तहमा प्राविधिक कर्मचारीको अभाव छ, तर मन्त्रालयले प्राविधिक कर्मचारीको रिक्त स्थानमा प्रशासनिक कर्मचारी खटाउँदा कार्यालयको काममा त प्रभाव परेको छ नै, खाइपाई आएको सेवा सुविधामा कटौती हुने भएपछि कतिपय कर्मचारी सरुवा अटेर गरी केन्द्रमै बसेका छन्। पछिल्लो समय कर्मचारी खटाउनेकै लागि मन्त्रालयले प्रोत्साहनमुखी समायोजन प्रक्रिया सुरु गरेको छ। कर्मचारी समायोजन प्रक्रियामै लामो समय खर्चाउनु पर्दा अन्य काममा मन्त्रालयले समय दिन सकिरहेको छैन। मन्त्रालयका प्रवक्ता सुरेश अधिकारी, शाखामा शाखामा रहेर काम गर्दा जुन शाखा पनि कर्मचारीहरू सरुवाको लागि आइदिने काममा डिस्टर्ब हुने यो अवस्था छ, त्यसैले हामीलाई अलिक अप्ठ्यारो रहिरहेको अवस्था छ। र मन्त्रालयले यी सबै कर्मचारीको व्यवस्थापनलाई प्रायोरिटी राखेको छ। कर्मचारीको व्यवस्था भइसकेपछि मन्त्रालयले डेभलपमेन्ट रिलेटेड इस्युहरूमा काम गर्न पाउने र जनप्रतिनिधिहरू आफू माथहतका कार्यालयले गरेका कामको जस पाउने मन्त्रालयले नै हो। त्यसमा पनि अघिल्लो पटक सामान्य प्रशासन मन्त्री हुँदा वाहवाही कमाएका लालबाबु पण्डित सोही मन्त्रालयमा दोस्रो पटक पद बहाली हुँदा केही सुस्त आए पनि उनैले भनेका छन्, मन्त्रालयले गरेको राम्रो र नराम्रो कामको जस मै लिन्छु। जसरी देशको सबै कुराको जिम्मेवारी प्रधानमन्त्रीज्यूले बोक्नुहुन्छ त्यस्तै मैले बोक्नु पर्दाखेरि मैले बोक्नेसम्म म बोक्छु, तर बेलामै चाहिँ अगाडि बढेन, प्रस्ताव बढेन भने कहाँ कमजोरी हुन्छ, त्यो कमजोरीमाथि प्रहार हुने कुरामा कुनै पनि समय हिचकिचाउने छैन। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
यसैबीच संघीय सरकारले काममा सहज हुने गरी कर्मचारी समायोजन व्यवस्थापन गर्न नसकेको र कर्मचारी अभावमा विकास निर्माणका कामले गति लिन नसकेको गण्डकी प्रदेशका गाउँपालिकाका अध्यक्षहरूले आरोप लगाएका छन्। गाउँपालिका राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशको पहिलो अधिवेशनमा सहभागीहरूले डेढ वर्षसम्म धैर्य गरी बसेको भन्दै तुरन्त कर्मचारी समायोजन गर्नुपर्ने बताएका छन्। मादी गाउँपालिकाको पर्यटकीय गाउँ टाङटिङमा आज सुरु दुई दिने अधिवेशनले नयाँ कार्य समिति चयन गर्नेछ। केही दिन मनस्थितिका साथ निर्वाचित भएर आए पनि संवैधानिक अधिकार प्रयोग गर्न नपाएको प्रति उनीहरूले गुनासो गरेका छन्। कान्तिपुर डायरीमा अब प्युठान डायरीको पालो। प्युठान डायरीमा गिरुप्रसाद भण्डारीको नमस्कार। जोखिमबाट जोगिन प्युठानका मौरी पालक किसानले मौरीको बिमा गरेका छन्। नेपाल मौरी पालक केन्द्रीय सहकारी संघको अगुवाईमा किसानले मौरीको बिमा गरेको हो। प्युठान नगरपालिका साथ टिकुरीको पोखरेल मौरी फार्मका 55 मौरी घरको बिमा गरेर मौरी बिमाको शुभारम्भ गरिएको हो। संघका अनुसार नेपालमै मौरीको बिमा गरेको यो पहिलो पटक हो। संघले आइएमई जनरल इन्सुरेन्स कम्पनीसँग गरेको सम्झौता अनुसार बिमाको शुरूआत प्युठानबाट थालिएको संघका केन्द्रीय अध्यक्ष अर्जुन पोखरेलले बताउनुभयो। आगलागी, बाढी, पहिरो, खडेरी, चरम क्षेत्रमा पुर्याउँदा हुन सक्ने दुर्घटना, अलिङ्गाल, रोटे, कमिला लगायत परजीवीबाट हुने नोक्सानीको क्षतिबाट बस्न बिमाको लागि पहल गरेको पोखरेलले बताउनुभयो। तोरी छरेदेखि पानी नपरेपछि यस वर्ष तोरी खेती सुक्न थालेको छ। तोरी फुलेर पहेँलपुर हुने पाको बारी रातै छन्। अधिकांश ग्रामीण क्षेत्रका किसान बारीमै तोरी सुक्न थालेपछि चिन्तित छन्। पाविकको जिल्ला कृषि विकास कार्यालयका अनुसार जिल्लाभर 690 हेक्टर क्षेत्रमा तोरी खेती हुन्छ। यसबाट 910 मेट्रिक टन तोरी उत्पादन हुने कार्यालयको तथ्याङ्क छ। आँखा देख्न छाडेका वृद्ध वृद्धा शल्यक्रिया गरेर पूर्ण आँखा देख्न पाएकोमा खुसी छन्। प्रस्तावित आँखा उपचार केन्द्र प्रस्तावित नरेन्द्र गायत्री आँखा अस्पताल बिजुवारमा बुधबारदेखि सञ्चालन भएको शिविरमा उनीहरूले शल्यक्रिया गराएका हुन्। रण अम्बिका आँखा अस्पताल रूपन्देही भैरवबाट आएको टोलीले जिल्लाका 50 आँखाका बिरामीको शल्यक्रिया गरेको हो। प्युठान नगरपालिका क्षेत्रका आँखाको शल्यक्रिया गर्ने बिरामीले निशुल्क र अन्य क्षेत्रमा आएका बिरामीले 3,125 रुपियाँ उपचार खर्च तिरेर मोतियाबिन्दुको शल्यक्रिया गरेका छन्। जिल्ला अस्पताल बिजुवार पुग्ने सडक वर्षौंदेखि जीर्ण हुँदा बिरामी बोक्ने एम्बुलेन्सलाई समेत समस्या भएको छ। सडक जीर्ण बन्दा बिरामीलाई अस्पताल पुग्न समस्या छ। प्युठान नगरपालिका 4 स्थित बिजुवार मित्रमणि चोकदेखि जिल्ला अस्पताल पुग्ने सडक मर्मतमा नगरपालिका समेत ध्यान पुर्याएको छैन। सडक जीर्ण हुँदा जिल्लाभरका बिरामीले दुःख पाइरहेको बिजुवार चारीका स्थानीय लोकमणि भण्डारीले बताए। प्युठान डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। मलेसियाले निजी क्षेत्रमा कार्यरत सम्पूर्ण कामदारहरूको न्यूनतम मासिक पारिश्रमिक वृद्धि गरेको छ। संसदमा आगामी आर्थिक वर्षको बजेट पेश गर्दै मलेसियाली अर्थमन्त्री लिम ग्वाङ ईले सो घोषणा गर्नुभएको हो। सरकारी घोषणा अनुसार अब कामदारले आगामी वर्ष जनवरीदेखि मासिक न्यूनतम 1100 रिङ्गिट पारिश्रमिक पाउनेछन्। हाल कामदारको न्यूनतम पारिश्रमिक प्रायद्वीप क्षेत्रमा मासिक 1000 र पूर्वी मलेसियामा 900 रिङ्गिट कायम छ। हाल घोषित नीति पूर्ण रूपमा कार्यान्वयनमा आए नेपाली सहित निजी क्षेत्रमा कार्यरत सबै विदेशी कामदार समेत लाभान्वित हुनेछन्। नेपालमा यो वर्ष धान उत्पादन गत वर्षको भन्दा 6,00,000 मेट्रिक टनले वृद्धि हुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दावी गरेको छ। कृषि मन्त्रालयले गरेको प्रारम्भिक अध्ययनले यस वर्ष धान उत्पादन 58,00,000 मेट्रिक टन पुग्ने जनाएको छ। अघिल्लो वर्ष 52,00,000 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष मनसुनले राम्रो साथ दिएको तथा मलको आपूर्ति सहज भएकाले धानको उत्पादनमा उल्लेख्य वृद्धि हुने मन्त्रालयका सूचना अधिकारी विनोद भट्टराईले जानकारी दिनुभयो। यस वर्ष कुल खेतीयोग्य जमिन 15,52,000 हेक्टर मध्ये 92% जमिनमा रोपाई भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानले आप्रवासी सम्बन्धी नीति खुकुलो पार्ने भएको छ। जापानको मन्त्री परिषदले सो सम्बन्धी कानूनको मस्यौदा प्रतिवेदन आज पारित गरेको छ। सो मस्यौदामा वैदेशिक कामदारलाई अनुमति प्रदान गर्न दुई वर्गको भिसा जारी गर्ने जनाइएको छ। पहिलो वर्गको भिसा अन्तर्गत वैदेशिक कामदारलाई 5 वर्षको अनुमति प्रदान गरिनेछ।
उनीहरूमा विशेष दक्षता र जापानी भाषाको पूर्ण ज्ञान भएमा परिवार लैजाने अनुमति पाउनेछन्। उच्च क्षमता भएका कामदारले दोस्रो वर्गको भिजा प्रदान गरिनेछ, जसले आवासीय अधिकारका लागि आवेदन दिन पाउनेछन्। सो मस्यौदा संसदबाट पारित भएपछि कानुनको रूप लिनेछ। आप्रवासी सम्बन्धी कडा कानुन रहेको जापानमा हाल निश्चित मुलुकका कामदारलाई मात्रै अनुमति प्रदान गर्ने गरेको छ, तर अब भने नयाँ कानुनले निर्माण, कृषि र स्वास्थ्य क्षेत्रमा काम गर्न अनुमति प्रदान गर्ने बीबीसीले उल्लेख गरेको छ। विपक्षी दलले भने सो प्रावधानले ज्याला सम्बन्धी व्यवस्था प्रभावित हुन सक्ने र अपराध बढ्न सक्ने भन्दै आलोचना गर्दै आएका छन्। अब खेल प्रसंग। शीर्ष स्थानमा रहेको बुटवल ब्लास्टर्स आज लगातार तेस्रो खेलमा पराजित भएसँगै पोखरा प्रिमियर लिग पीपीएल क्रिकेट तालिकाको पाँचौं स्थानमा झरेको छ। पाँच खेलमा दुईमा जित र तीनमा हार भोगेको बुटवलले समचरणका सबै खेल खेलिसक्दा तालिकाको पाँचौं स्थानमा झरेको हो। आज बुटवललाई 37 रनले पराजित गरेसँगै चार खेलबाट तीनमा जित दर्ता गरेको काठमाडौँ भने छ अङ्क बटुल्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। काठमाडौँले दिएको 173 रनको लक्ष्य पछ्याएको बुटवलले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 135 रन मात्र बनाउन सक्यो। रोहन मुस्ताफाले सर्वाधिक 61 रन जोडे पनि जितका लागि पर्याप्त भएन। काठमाडौँका अमर रौटेलाले 3, नन्दन यादव र बसन्त रेग्मीले 2-2 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 172 रन जोडेको थियो। काठमाडौँका जयकिशन कुलसावलले 45 रन जोडेको इनिङ्समा नरेश बुडायरले नट आउट 58 रन जोडे। नरेशले 5 छक्का र 3 चौका प्रहार गरे। बुटवलका विपिन खत्रीले 2 विकेट लिए। आज भएको पहिलो खेलमा पोखरा पल्टनलाई 2 विकेटले हराउँदै धनगढीले 5 खेलमा 3 जितसहित तालिकाको दोस्रो स्थान ओगटेको छ। समान चार खेलबाट पोखरा र चितवनले 4 अङ्क बटुलेका छन्। रन औसतमा पोखरा तेस्रो र चितवन चौथो स्थानमा छ। पोखराले दिएको 145 रनको चुनौती धनगढीले 1 बल अगावै 8 विकेट गुमाएर भेटायो। कप्तान दिपेन्द्र सिंह ऐरीले 26 बलमा अभिजित 49 रन बनाउँदै टोलीको जित निश्चित गरेका थिए। पहिलो विकेटका रूपमा दिलीपनाथ 4 रनमा पवेलियन फर्किए पनि पिटर ट्रेगो र सुविन्दु पाण्डेले दोस्रो विकेटको रूपमा अर्धशतकीय साझेदारी गर्दै जितको आधार तयार गरेका थिए। ट्रेगो 53 र पाण्डे 22 रनमा आउट भए। राशिद खानले 4 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको पोखरा पल्टनले 8 विकेट गुमाएर 144 रनको मध्यम योगफल तयार पारेको थियो। रोहित कुमार पौडेलले 31 रन बनाएको इनिङ्समा रविन्दर सिंहले 28 र आसिफ शेखले 23 रन बनाएका थिए। हस्तकान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा विदा हुन्छौँ। नमस्कार।